नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। सांसदहरूले तत्काल स्थानीय निकायको निर्वाचन मिति घोषणा गर्न सदन र सरकारको ध्यान आकर्षण गराएका छन्। व्यवस्थापिका संसदको आइतबारको बैठकको शून्य समयमा शुक्लदेव सुतियार, सीतागिरी ओली लगायतले तत्काल स्थानीय निकायको निर्वाचन मिति घोषणा गर्न सदन र सरकारको ध्यान आकर्षण गराएका हुन्। लामो समयदेखि स्थानीय निकायको निर्वाचन हुन नसक्दा विकास निर्माणको कामले गति लिन नसकेको सन्दर्भमा 19 वर्षपछि हुन लागेको निर्वाचनको मिति तत्काल घोषणा गर्नुपर्ने उनीहरूको जोड थियो। अधिकांश जसो माननीय सांसदज्यूहरूले यो पुनर्संरचनाको विषयमा कुरा उठाइसकेको छ, त्यो चाहिने मेरो विचारमा पनि त्यो चाहिने एकदम अवैज्ञानिक र होचुवाको भरमा गरिएको छ। त्यसलाई चाहिने सच्याउनै पर्छ र स्थानीय चुनाव अपरिहार्य भइसकेको छ। त्यसकारण यहाँ संविधान संशोधनको कुरा लगायत कुराहरू छन्। यी कुराहरूमा प्रमुख दलहरू सबै जिम्मेवार भएर चाँडोभन्दा चाँडो निकास निकालेर स्थानीय चुनावको मिति छिटोभन्दा छिटो घोषणा गर्नको लागि म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। संसदबाट निर्वाचन सम्बन्धी ऐनहरू पारित भएको खबरले नेपाली जनताहरूलाई केही उत्साहित बनाएको छ। नेपाली जनताहरूमा उत्साह थपिएको छ। 19 वर्षपछि आफ्ना जनप्रतिनिधिहरू चुन्ने अवसर मिल्ने भयो। रोकिएको विकास निर्माणले गति लिने भयो। सरकारलाई भेट्न काठमाडौँ होइन, आफ्नै घर दैलोमा प्राप्त गर्न पाइने भयो भन्ने खालका विषयहरू विभिन्न गाउँहरूमा छलफल चलिरहेको छ र खुसी साट्न थालिरहनु भएको छ। त्यो खुसीलाई वास्तविकतामा बदल्नको निम्ति तुरुन्त स्थानीय तहको निर्वाचन घोषणा गरियोस्, अन्यथा जनताको चाहना र राष्ट्रिय आवश्यकता अनुसार नचल्ने सरकारले राजीनामा दियोस् माग गर्दछु। धन्यवाद। संविधान कार्यान्वयनका लागि निर्वाचन गर्नुको विकल्प नरहेकाले सरकारले प्रष्ट निर्णय दिनुपर्ने उनीहरूको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार दक्षिणपन्थीहरूको गठबन्धनमा बनेकाले जनतामा भ्रम फैलाइरहेको आरोप लगाउनु भएको छ। आइतबार ललितपुरमा युवा संघ नेपालको केन्द्रीय कमिटिको बैठकमा बोल्दै अध्यक्ष ओलीले जनतामा निर्वाचनको भ्रम छरेर देश टुक्राउन लागि परेको बताउनुभयो। संसदमा पेश भएको संविधान संशोधन प्रस्ताव देशको हितमा नभएको र एमाले कुनै पनि हालतमा छलफल गर्न नदिने अडान ओलीले दोहोऱ्याउनु भयो। सुबियो निर्वाचनमा कहीँ कतै पनि अरूले जित्नुपर्ने कुनै कारण छैन भनेर सुबियो बाहेक अरूले जित्नुपर्ने कुनै कारणै छैन। धेरै जल्दो बल्दो गरी उठेको छ, उठ्न परेको छ, उठाउन परेको छ। यसमा अन्डौल फिजाउने, भ्रम फिजाउने, देशलाई अहित गर्ने, आफ्ना स्वार्थ संकीर्ण साना स्वार्थका लागि देशलाई गम्भीर रूपमा अहित गर्ने प्रवृत्तिहरू नेपालको राजनीतिमा प्रकट भइरहेका छन् र ती निकै कोसिस गरिरहेका छन् त्यस्ता प्रवृत्तिहरू। त्यस कारण त्यस्ता प्रवृत्तिहरूसँग हामी सजग हुनु जरुरी छ। यो विदेश नीति साझा तय गर्नु पर्यो, एमाले पनि माथि पठाउनु छ। जसले विदेश नीति भनेकै केही बुझेको छैन, रम्रसार मात्रै बुझेको छ, त्यस्तासँग बसेर बेकार आफ्नो कद घटाउने काम एमाले किन गर्थे? त्यस कारण नेकपा एमाले जवाब दियो, तिमीहरू विदेश नीतिको सम्बन्धमा बसेर कुरा गर्न लायक पनि छैन। अध्यक्ष ओलीले आगामी सोभि निर्वाचन पनि अखिलको पक्षमा हुने दावी गर्नुभयो। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले संसदमा टेबल भएको संविधान संशोधन प्रस्ताव पारित नभएसम्म मुलुकमा कुनै पनि चुनाव हुन नसक्ने बताउनु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै ठाकुरले संविधान संशोधन प्रस्ताव पारित नभएसम्म चुनाव नहुने बताउनु भएको हो। ठाकुरले मुलुकमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र प्राप्तिका लागि अरूले जस्तै आफूले पनि सँगै लड्दै आएको उल्लेख गर्नुभयो। ठाकुरले संविधान संशोधन नगरी गरिने कुनै पनि चुनावमा मधेसी मोर्चाले भाग नलिने स्पष्ट पार्नुभयो। एनी पोलिटिकल प्रब्लम, यो पोलिटिकल प्रब्लम जुन छ त्यसको सोलुसन पोलिटिकल हुन्छ,
एरेस्टिङ हुँदैन, उसको गोली चलाएर सबभन्दा बढी मधेसी मारिसकेका छन्। मधेसको समस्या समाधान भयो? भएन, भएको छैन, अझै मर्न तयार छन्। त्यसैले मैले भने कि हामी पनि गिरफ्तार भएर नि आएको डेमोक्रेटिक सङ्घर्षमा, के त्यो हाम्रो गिरफ्तारीले त्यस बेलाको समस्या समाधान भयो? डेमोक्रेसी त आयो, किन हामीले त्यस बेला राखिएको थियो? त्यसैले मैले म ऊ गरेको हो कि एरेस्टिङ र किलिङ्स कुनै किसिमको जो समस्या छ, राजनीतिक समस्या छ, जो संवैधानिक समस्या छ, संवैधानिक समस्या संविधानद्वारा नै हुन्छ, राजनीतिक समस्याको समाधान राजनीतिकद्वारा हुन्छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकार पनि संविधान संशोधनमा उदासीन देखिएको आरोप लगाउनुभयो। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले चुनाव गर्ने प्रतिबद्धता सहित बनेको सरकार नै चुनाव गर्न आलटाल गरिरहेको आरोप लगाउनु भएको छ। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा नेता सिंहले सरकारको आलटालबाट आशंका बढेको बताउनुभयो। तह र निकायको चुनाव कुन चाहिँ गर्ने भन्ने अन्योल देखाएर चुनावबाट सरकार पछि हट्न खोजेको उहाँको आरोप छ। र अहिले चाहिँ क्याबिनेटबाट फेरि चाहिँ यो स्थानीय निकायको पुनर्संरचना आयोगले दिएको जुन रिपोर्ट छ प्रतिवेदन, त्यो प्रतिवेदनमा चाहिँ अझ त्यसमा चाहिँ रिभ्यू गर्नुको लागि क्याबिनेट कमिटी चाहिँ गठन भएको छ 3 सदस्य। अब त्यसले चाहिँ अब रिपोर्ट कहिले देला र चाहिँ केही एनयुमा केही बहानामा फेरि चाहिँ यो स्थानीय तहको निर्वाचन गराउने नाममा यो चाहिँ निर्वाचनै नगराउनेतिर चाहिँ यो सरकार गइरहेको त होइन भन्ने चाहिँ शङ्का धेरैमा चाहिँ भइरहेको छ। सकेसम्म तहकै गरौँ, नभएको खण्डमा पनि निकायको भए पनि गरेर यो कन्स्टिट्युसनलाई चाहिँ जोगाउनु चाहिँ तिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ भन्ने कुरामा त्यसमा चाहिँ काङ्ग्रेसले चाहिँ त्यसमा आफ्नो चाहिँ ध्यान चाहिँ केन्द्रित गरिरहेको कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। कन्स्टिट्युसनलाई जोगाएन हामीहरूले यसलाई चाहिँ अझ परिमार्जन, अझ रिफाइन, अझ यसलाई चाहिँ प्युरिफाई हामीले चाहिँ गर्न सक्छौँ। अब कन्स्टिट्युसनै गयो भने त गन्ध भयो, त्यस कारण अहिलेको माग भनेको यो चाहिँ जुन हामीहरूले चाहिँ जारी गरेको कन्स्टिट्युसन छ त्यो कन्स्टिट्युसनलाई जोगाएर अनि त्यसपछि त्यसमा चाहिँ भएका समयको माग बमोजिम संशोधनको माग भएको बमोजिम त्यसलाई संशोधन गर्दै नेपाललाई अब विकास निर्माणको कार्यमा चाहिँ अगाडि बढाउनेतिर चाहिँ लाग्ने हो भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। उहाँले हर हालतमा तत्काल चुनावको मिति घोषणा गर्नुपर्नेमा जोड दिनुभयो। अमेरिका, चीन, भारत र जापान जस्ता ठूला अर्थतन्त्र भएका मुलुकमा विभिन्न सहरहरूमा नेपाली उत्पादनहरूको छुट्टै बिक्री कक्ष स्थापना हुने भएको छ। उद्योग मन्त्रालयको पहलमा अमेरिका, चीन, जापान, भारत, यङ्गुन, म्यानमार र कोरियाका 16 सहरहरूमा नेपाली उत्पादनका छुट्टै बिक्री कक्षहरू सञ्चालनमा आउन लागेका हुन्। काठमाडौँ महानगरपालिकाको भगिनी सम्बन्ध स्थापित सहरहरूमा त्यस्ता बिक्री कक्ष स्थापना गर्ने सम्बन्धी उद्योग मन्त्रालय र काठमाडौँ महानगरपालिका बीच आइतबार सम्झौता भएको हो। सो सम्बन्धी सम्झौता पत्रमा उद्योग मन्त्रालयका तर्फबाट सहसचिव दिनेश घिमिरे र काठमाडौँ महानगरपालिकाका तर्फबाट महानगरपालिकाका कार्यकारी प्रमुख रुद्रसिंह तामाङले हस्ताक्षर गर्नुभएको छ। सहमति अनुसार काठमाडौँ महानगरपालिकाको भगिनी सम्बन्ध स्थापना भएका सहरहरूमा महानगरपालिकाले नेपाली वस्तुको बिक्री र प्रवर्धन गर्ने उद्देश्यले यस्ता बिक्री कक्षहरूको स्थापना गर्न लागेको हो। यसबाट नेपाली वस्तुहरूका लागि ग्राहक बढ्नुका साथै नेपाली उद्योगहरूको विकास र विस्तारमा टेवा पुग्ने उद्योग मन्त्री नवीन राज जोशीले बताउनुभयो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख रुद्रसिंह तामाङले नेपाली उत्पादनलाई विश्वभर फैलाउन सम्झौताले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गर्नुभयो। एउटा वास्तवमा अब अरू मन्त्रालयले पनि अरू सरकारका निकायहरूलाई पनि एकअर्कासँग कसरी साझेदारी गर्न सकिन्छ, एकअर्कासँग कसरी समझदारी गर्न सकिन्छ र समग्र रूपमा देशको लागि हित हुने काम गर्न सकिन्छ भन्ने तर्फ यसले अगाडि बढाउँछ भन्ने विश्वास मैले लिएको छु। र यो अस्ति हामीले कार्यकारीज्यूलाई भेट्दाखेरि मैले अब के हुन्छ भने वास्तवमा अघि उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, लोकल डिप्लोमेसी एट इन्टरनेसनल लेभल, स्थानीय कूटनीति अन्तर्राष्ट्रिय स्तरमा, स्थानीय कूटनीति अन्तर्राष्ट्रिय स्तरमा, स्थानीय कूटनीति हामी हाम्रो देशलाई मात्र होइन वास्तवमा अहिले जो शीर्ष सिटीका रूपमा चाहिँ काठमाडौँ महानगरपालिका रूपमा रहेका छन् अरू सिटीहरू उहाँहरूले पनि अब हामी हाम्रो देशसँग
एक किसिमको स्थानीय स्तरमा अन्तर्राष्ट्रिय कुटनीति गर्ने अवसर छ। तत्काल आजको दिनमा सबै चिज हुँदैन, तर यो फोरमलाई प्रयोग गरेर भोलिका दिनमा यसलाई अगाडि बढाउँछ। हामी अब अहिले पनि तिनवटा थप सहरहरूसँग उसमा अन्त प्रोसेसमै छौँ सिसिसिटीको, र थप अन्य सहरहरूले इन्ट्रेस्टेड भएर आउनु भएको छ। लगभग लगभग अर्को वर्षसम्ममा हामी 20 बढी सहरहरूसँग चाहिँ सम्बन्ध कायम गर्ने ढङ्गबाट अगाडि बढिरहेको हुनाले यो इन्टरनेसनल उसमा चाहिँ सेक्टरमा राम्रो मार्केट लिन सक्ने हुनाले यसलाई चाहिँ हामी अगाडि बढाउने प्रयासमा चाहिँ मान्य मन्त्रीज्यूलाई हार्दिक आभार प्रकट गर्दछौँ। तामाङले अहिले काठमाडौँ महानगरपालिकाको विश्वका 16 सहरहरूसँग भगिनी सम्बन्ध कायम रहेको र निकट भविष्यमा नै थप 20 सहरहरूमा भगिनी सम्बन्ध कायम हुने क्रममा रहेको जानकारी दिनुभएको थियो। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो, बिदा दिनुहोस्, नमस्ते।